हेलो एभ्रिवान, टेक रातोकलम युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरु, आज पनि तपाईहरुको लागि चाहिँ एकदम इन्ट्रेस्टिङ इन्फर्मेटिभ र नलेजेबल भिडियो चाहिँ मैले लिएर उपस्थित भएको छु। यो भिडियो चाहिँ तपाईले यस्तै खालको चाहिँ नलेजेबल भिडियोहरु ल्याउनको लागि चाहिँ मलाई अलिकति प्रोत्साहन मिल्छ तपाईहरुको साथ सपोर्ट भयो भने। युट्युब भिडियोहरु चाहिँ अपलोड गर्दै आएको छौं र त्यसमा भनेको चाहिँ 1000 सब्स्क्राइबर चाहिँ कम्प्लिट भइसक्यो। 4000 पब्लिक वाच आवर चाहिँ हामीले कसरी पुरा गर्ने भन्ने चाहिँ धेरै जनाले प्रश्न गर्यो। यसै सन्दर्भमा रहेर चाहिँ म तपाईलाई आज एउटा एपको बारेमा भन्ने छु। यसको प्रयोग गरेर चाहिँ विथिन 7 डेजमा चाहिँ तपाईले आफ्नो मोनेटाइजेसन अन गर्न सक्नुहुन्छ च्यानलमा। एकदम यो जेन्युइन मेथड हो साथीहरु। भिडियो चाहिँ एकदम ध्यान दिएर टपिकलाई मैले सुरु गर्न भन्दा अगाडि तपाईलाई म अलिकति ध्यान आकर्षण पनि गराउन चाहन्छु। यति हेरिसकेपछि साथीहरु भनेको चाहिँ भिडियो स्किप गरेर चाहिँ गइहाल्नुहुन्छ के। पक्नुहोस्, पुरा मेरो कुरो बुझ्नुभयो, पुरा कुरो मेरो सुन्नुभयो भने बल्ल तपाईको चाहिँ आफ्नो च्यानलमा मैले भनेको कुराहरु र मैले सिकाएको कुराहरु चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ म कमन क्वेशन साथीहरुको के पिक गर्न चाहन्छु भन्दाखेरि वाच टाइम डिटेक्ट गर्छ कि गर्दैन। यसमा भनेको चाहिँ हामीले दुईटा कुराहरु चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। पहिलो कुरो त तपाईको युट्युब च्यानल मोनेटाइजेसन भइसकेको छ भने म तपाईलाई रिकमेन्डेसन गर्दिन यो एप प्रयोग गर्नको लागि, र जसको चाहिँ मोनेटाइजेसनको लागि चाहिँ क्राइटेरिया फुलफिल हुन लागेको छ अथवा चाहिने 4000 पब्लिक वाच आवर मात्र तपाईलाई कम्ती भएको भने यो एप प्रयोग गरेर तपाईले वाच आवर तपाईले बढाउन सक्नुहुन्छ। मोनेटाइजेसन चाहिँ तपाईले एप प्रयोग गरेर गर्दाखेरि चाहिँ नहुने अथवा एप प्रयोग नगर्दाखेरि चाहिँ हुने भन्ने नै हुँदैन के। त्यसमा चाहिँ के भर पर्छ भने तपाई कतिको स्मार्टली काम गर्नुहुन्छ त्यो कुरोमा चाहिँ तपाईको भर पर्ने। र अब म तपाईहरुलाई चाहिँ यो एपलाई सुरुवात गर्न भन्दा पहिला चाहिँ म तपाईहरुलाई चाहिँ जम्मा 2-3 वटा कुरा भन्न चाहन्छु, जो चाहिँ मुख्य कुरो हो। एकदम ध्यान दिएर तपाईहरुले सुन्नुहोस्। यो सेटिङ मिस्टेक गर्नुभयो भने फेरि तपाईको युट्युब च्यानलमा चाहिँ वाच आवर बढ्दैन र तपाईको च्यानलको वाच आवर चाहिँ फेरि यदि तपाईले गरे तापनि युट्युबको अल्गोरिदमले भनेको चाहिँ चाँडै डिटेक्ट गर्छ र इनभ्यालिड एक्टिभिटिज मार्फत तपाईलाई चाहिँ वार्निङ आउन सक्छ। त्यसकारणले गर्दाखेरि यो पोइन्टहरु चाहिँ ध्यान दिएर सुन्नुहोस्। नम्बर 1 मा तपाईले के गर्ने भन्दाखेरि जब त्यो एपलाई तपाईले खोलेर प्रयोग गर्नुहुन्छ, अहिले म सिकाउँछु पनि स्क्रिन मोबाइलको स्क्रिनमा गएर। सबैभन्दा पहिला तपाईले जुन इमेल एड्रेस मार्फत तपाईले आफ्नो युट्युब च्यानल क्रिएट गर्नुभएको थियो भने त्यो इमेल एड्रेस चाहिँ गुगल अथवा तपाईको युट्युब च्यानलबाट चाहिँ लग आउट गर्नुपर्ने हुन्छ। र दोस्रो कुरो तपाईको आफ्नो गुगल क्रोम अथवा गुगल ब्राउजर कुन चलाउनुहुन्छ तपाईले हैन, त्यो ब्राउजरको चाहिँ हिस्टोरीमा गएर तपाईले हिस्टोरी क्लियर गरिदिनु पर्ने हुन्छ। काम गर्दाखेरि भनेको चाहिँ युट्युबमा एकदम हार्ड वर्क हैन, मैले बारम्बार भन्दै आएको छु स्मार्ट वर्क गर्नुपर्छ। अब म तपाईलाई चाहिँ मोबाइलको स्क्रिन मार्फत लगेर देखाउँछु त्यो एपलाई हामीले कसरी प्रयोग गर्ने। प्ले स्टोरमा गएर चाहिँ एउटा एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँ सर्च बारमा चाहिँ मल्टी ब्राउजर लेख्नु होला। मैले यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। मल्टी ब्राउजर धेरैवटा आउन सक्छ, तपाईले यसलाई चाहिँ इन्स्टल गर्ने यहाँ मैले मार्किङ गरेको छु। मेरो चाहिँ डाउनलोड अलरेडी छ। यसलाई चाहिँ म जस्ट ओपन गर्छु र साथीहरु हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मैले 6 वटा ब्राउजर चाहिँ एकैपल्ट ओपन हुने चाहिँ मैले बनाएको छु। त्यो 3टा माथि धर्कामा चाहिँ क्लिक गरेर तपाईले आफूले चाहेको अनुसार चाहिँ कतिवटा ब्राउजरमा तपाईले आफ्नो प्लेलिस्टहरु चाहिँ खोल्ने हो, आफ्नो भिडियोहरु खोल्ने हो, त्यो अनुसार चाहिँ तपाईले यहाँनिर सेट गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ अब तपाईको सिंगल तपाईले भ्यू चाहिएको तपाईले चाहिँ यहाँ सिंगलमा क्लिक गर्नु होला, डबल चाहिएको तपाईले चाहिँ यहाँ डबलमा क्लिक गर्नु होला, त्यस्तै ट्रिपलमा चाहिएको भए यहाँ, अनि तपाईको चाहिँ बडीमा पनि यसैमा क्लिक गर्दा हुन्छ। सिंगलमा भनेको तपाईको यस्तो देखिन्छ। यसलाई ओपन गरिसकेपछि तपाईले जस्ट यहाँनिर चाहिँ गएर गुगल खोल्छ। यहाँ चाहिँ तपाईले आफ्नो युट्युब सर्च गर्नु होला। यहाँ मैले चाहिँ मेरो युट्युब च्यानल सर्च गरेँ। यसमा आइसकेपछि अब मेरो चाहिँ भिडियो सेक्सनमा गएर तपाईले सिंगल प्ले गर्दा नि हुन्छ अथवा तपाईले चाहिँ प्लेलिस्ट गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ, अझै बेस्ट हुन्छ। प्लेलिस्टमा जानुभयो भने तपाईको चाहिँ सबै भिडियो चाहिँ एकैपल्ट तपाईले चाहिँ प्ले गर्न सक्नुहुन्छ। र भिडियोमा तपाईले क्लिक गरेर सिंगल भिडियोमा चाहिँ तपाईले प्ले गर्नुभयो भने एउटा मात्रै भिडियो प्ले भइसकेपछि तपाईको त्यो चाहिँ स्टप हुन्छ। त्यसकारणले गर्दाखेरि बेस्ट चाहिँ के हुन्छ भने तपाईले चाहिँ एउटा प्लेलिस्ट बनाएर चाहिँ राखेको हुनुपर्छ। र म्याक्सिमम तपाईको भिडियो चाहिँ 15 मिनेटदेखि 30 मिनेटसम्मको भयो भने चाहिँ अझै राम्रो हैन। छोटो भिडियोहरु अब 3 मिनेटदेखि चाहिँ 8 मिनेट अथवा 10 मिनेटको छ भने पनि तपाईले प्लेलिस्टमा त्यो पनि राम्रो हुन्छ। र म तपाईलाई देखाउनको लागि चाहिँ मैले अहिले यहाँनिर सिलेक्ट गरेको छु। मसँग धेरैवटा चाहिँ यहाँ प्लेलिस्ट छ। यसमध्येमा म एउटा र्यान्डमली एउटा म प्लेलिस्ट खोल्छु। यो मैले ब्लगर सिरिज भनेर चाहिँ एकदम लामो भिडियोहरु चाहिँ यहाँ मैले बनाएको छु सुरु स्टार्टिङमा। अब यहाँ तपाईको चाहिँ भिडियो ओपन गरिसकेपछि तपाईले यसलाई चाहिँ एउटा भिडियो तपाईले सुरुमा अन गरिदिनुहोस्। अब यसरी तपाईले गरिसकेपछि यो चाहिँ अटोमेटिक तरिकाले चाहिँ यो एउटा भिडियो प्ले भइसकेपछि अर्को भिडियोमा चाहिँ प्ले हुन्छ। यो अटोमेटिक तपाईले के गर्नु पर्दैन, यसलाई चाहिँ के सेटिङ गरिदिनुहोस् भने यहाँ माथि चाहिँ यो 3टा डट छ गर्नुहोस्। यसमा चाहिँ तपाईले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। यसमध्येमा तपाईले यो स्क्रिन स्लिप अफ भनेको छ नि, तपाईले यसलाई चाहिँ जस्ट यहाँनिर चेक गरिदिनु होला। यो चाहिँ तपाईको के हुन्छ भने भिडियोहरु भनेको तपाईले प्लेलिस्टमा लगाउनु भयो भने कन्टिन्युअली तपाईको भिडियो जतिवटा छ त्यति चाहिँ प्ले हुन्छन्। र तपाईले डेस्कटप मोड बनाउन मन लाग्यो भने यसलाई पनि चेक गरिदिनु होला। इमेज रिप्लेसमेन्टहरु केही छ भने तपाईले यहाँ आएर गर्दा नि हुन्छ। अब यति भइसकेपछि यसको पहिला सेटिङ गरौँ।
यति भइसक्यो। यो चाहिँ तपाईँको सिंगल प्लेको लागि मैले तपाईँलाई भने। अनि फेरि तपाईँले चाहिँ अब 3टा भिडियो अथवा चाहिँ 4-5वटा भिडियो चाहिँ एकैपल्ट प्ले गर्ने हो भने यहाँनिर फेरि गएर चाहिँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि अब 6th फल भनेको छ, तपाईँले यहाँ चाहिँ क्लिक गर्नुहोस्। यहाँबाट चाहिँ तपाईँले एकपल्ट 6वटा भिडियो चाहिँ रन गर्न सक्नुहुन्छ। यो एउटा भयो होइन, तपाईँको यो 2टा भयो, 6वटा भयो। 6वटा चाहिँ तपाईँको ब्राउजरमा एकैपल्ट तपाईँले 6वटा भिडियो चाहिँ रन गर्न सक्नुहुन्छ। इमेल लगइन छ भने तपाईँले त्यो आफ्नो युट्युब च्यानलबाट चाहिँ लगआउट भइसकेपछि मात्रै तपाईँले यो काम गर्नु होला है, किनभने फेरि गुगलको अल्गोरिदमले डिटेक्ट गर्ने सम्भावना हुन्छ। एउटै मात्रै डिभाइस अनि तपाईँको चाहिँ जिमेल पनि त्यसैमा चाहिँ लगइन भइरहेको थियो भने अल्गोरिदमले डिटेक्ट गर्ने चाहिँ सम्भावना चाहिँ बढेर जान्छ। र त्यसपछि भनेको चाहिँ के गर्नु पर्यो भने अर्को एउटा सेटिङ पनि छ। अर्को एउटा सेटिङको बारेमा पनि तपाईँलाई भन्छु। अब ब्राउजर यो क्रोममा तपाईँले आइसकेपछि चाहिँ तपाईँले के गर्नु होला भने यो 3टा डटमा तपाईँले सबैभन्दा पहिला क्लिक गर्ने होइन। यहाँ क्लिक गरिसकेपछि तपाईँको चाहिँ यसबाट जति पनि ब्राउज हिस्टोरीहरू छ तपाईँले एकपल्ट हिस्टोरीमा क्लिक गर्नुहोस्। फोनको चाहिँ हिस्टोरीहरू भनेको चाहिँ यहाँ यसरी दिएको छ। यो मेरो हिस्टोरी मैले सर्च गरेको हिस्टोरीहरू छ। यसले चाहिँ तपाईँले के गर्ने भन्दाखेरि यहाँ माथि गएर यो क्लियर ब्राउज हिस्टोरी डाटा भन्ने छ होइन, यसमा चाहिँ तपाईँले क्लिक गर्नु होला। यसमा गइसकेपछि चाहिँ तपाईँले जस्ट क्लियर डाटा गरिदिनुहोस्। यहाँनिर चाहिँ क्लियर डाटा देखेर चाहिँ यो मेरो स्क्रिन रेकर्डरले छेलेको छ। यहाँ गएर चाहिँ तपाईँले क्लिक गरेर चाहिँ आफ्नो हिस्टोरी डाटा चाहिँ सबैभन्दा पहिला चाहिँ क्लिन गर्नुपर्ने हुन्छ। र त्यसै गरेर अब यहाँ 6मा आउँ हामी। यहाँ तपाईँले चाहिँ अब बुझिसक्नुभयो होला। यसमा आएर चाहिँ हामीले के गर्ने भन्दाखेरि अब जस्तो यहाँ भिडियो हामीले चाहिँ प्ले गर्ने है त, तपाईँलाई म गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ 6वटै ब्राउजरमा भनेको चाहिँ भिडियोहरू अहिले चलिरहेको छ होइन। तपाईँले त्यसै गरेर चाहिँ आफ्नो भिडियोहरू चाहिँ ओपन गरेर आफ्नो युट्युब च्यानलमा चाहिँ वाच टाइम चाहिँ बढाउन सक्नुहुन्छ साथीहरू। र जाँदा जाँदै आजको ट्रिक चाहिँ तपाईँलाई कस्तो लाग्यो कृपया भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेको कुराहरू चाहिँ भिडियोको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यस्तै नयाँ जानकारी र ताजा अपडेटहरूको लागि रातोकलम युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर समर्थन जनाइदिनु होला भन्दै